हाई हेलो नमस्ते साथीहरू, आजको भिडियोमा म स्क्रिनमा हेर्न सक्नुहुन्छ दुईवटा क्वेसन लिएर आएको छु र यो क्वेसनहरूको सोल्युसन विदिन सेकेन्डमा कसरी गर्न सकिन्छ त्यो आइडिया दिनेछु म। विदिन सेकेन्डमा तपाईँहरू यी क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। लेख्न अलिकति टाइम लाग्न सक्छ तर चिन्ता नगर्नुहोस्, यी क्वेसनहरू इन्ट्रान्समा सोद्धाखेरि मल्टिपल चोइस ग्रुपमा आउँदाखेरि त्यहाँ पक्कै पनि एन्सर दिएको छ, जस्ट विदिन सेकेन्डमा तपाईँ टिक लाउन सक्नुहुन्छ। त्यो चिक त्यसको पछाडिको चिक के रहेको छ, त्यो सर्टकट के रहेको छ? हुन त हामीले इन्टिग्रेसनले पार्ट्स फर्मुलाहरू लाएर गरेका छौँ, फर्मुला घुक्न गाह्रो, त्यसमा पनि त्यो फर्मुला लाउने हो भने यसमा मलाई लाग्छ दुई तिन मिनट लाग्न सक्छ, तर विदिन सेकेन्ड दसभन्दा कम सेकेन्डमा कसरी क्वेसनहरू सल्भ गर्न सकिन्छ त्यो चिक चाहिँ यहाँको भिडियोमा म सिकाउने छु। सो म हुँ यहाँकै मेन्टर ट्युटर राम शाह र यो हो यहाँको आफ्नै युट्युब च्यानल एमआइटिएसपिएस म्याथ इज टिकी। सो आजको भिडियोमा म एन्टी डेरिभेटिभसँग सुपर फास्ट ट्रिकहरू लिएर आएको छु, सर्टकट लिएर आएको छु, विदिन सेकेन्डमा कसरी सल्भ गर्न सकिन्छ त्यो ट्रिक सिकाउनेछु। सो यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ, फेसबुकमा मलाई राम शाहबाट सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो टिकटक मार्फत पनि जोड्न सक्नुहुन्छ, टिकटकमा हाम्रो आइडी रहेको छ राम शाह डट अफिसियल 1234। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ एमआइडिएसपिएस म्याथ इज टिकी। सो ग्रुप जोइन गर्नुहोला, पेज लाइक गर्नुहोला, बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। लागौँ आजको क्वेसनको सोल्युसनतर्फ। हो साथीहरू, एन्टी डेरिभेटिभको क्वेसनलाई कसरी विदिन सेकेन्डमा सल्भ गर्ने, विदिन सेकेन्डमा कसरी करेक्ट एन्सरमा टिक लाउने आजको ट्रिक रहेको छ, अमेजिङ ट्रिकको साथमा आएको छु। ल अनि यसको एन्सर लेख्नु पर्यो भने लेख्नलाई टाइम लाग्ला है, तर इन्ट्रान्समा के हुन्छ अब्जेक्टिभ क्वेसन भएकोले मल्टिपल चोइस दिइरहेको हुन्छ, डाइरेक्ट टिक लाउन सक्नुहुन्छ। सो के गर्ने भने एकदम सर्टकट म सिकाउँछु मेथड, के गर्ने ईको पावर एक्स बाहिर लेख्ने है, ठिक छ फर्स्ट। अब के गर्ने एक्सको पावर फाइभ पनि लेख्ने, अब यहाँ प्लस छ माइनस लेख्नुहोस्, फेरि एक्सको पावर कति लेख्ने यहाँ फोर लेख्ने, पावर घटाउँदै जानुहोस्, यहाँ प्लस लेख्नु यहाँ माइनस लेख्नु भयो प्लस लेख्नुहोस्, प्लस लेखेँ एक्सको पावर अब थ्री लेख्नुहोस्, फेरि माइनस लेख्नुहोस् एक्सको पावर टू लेख्नुहोस्, फेरि प्लस लेख्नुहोस् एक्स लेख्नुहोस्, त्यसपछि लास्टमा माइनस यसको लागि ठाउँ छोडिदिनुहोस्, यहाँ प्लस सिक्स लेख्नुहोस्। एकदम विदिन सेकेन्ड एन्सर आउँछ, चिन्ता नगर्नुहोस्। पहिला के गर्नुहोस् भने यो फाइभलाई यहाँ लेख्नुहोस्, अब के गर्नुहोस् फाइभ र थ्री के गर्नुहोस् इन्टु गरिदिनुहोस्, फाइभ र फाइभ र फोर इन्टु गर्नुहोस् कति आउँछ ट्वेन्टी आउँछ, यहाँ ट्वेन्टी लेखिदिनुहोस्। सो अब के गर्नुहोस् यो ट्वेन्टी र थ्री इन्टु गरिदिनुहोस् कति आउँछ सिक्सटी आउँछ, सिक्सटी यहाँ लेखिदिनुहोस्। अब के गर्नुहोस् यो दुइटा इन्टु गरिदिनुहोस् सिक्सटी र टू इन्टु गरिदिनुहोस् कति आउँछ वान ट्वेन्टी आउँछ, यहाँ वान ट्वेन्टी लेखिदिनुहोस्। त्यसपछि यहाँ पावर कति छ वान, सो यो र यो इन्टु गरिदिनुहोस् कति आउँछ वान ट्वेन्टी। यो हो तपाईँको एन्सर, विदिन सेकेन्डमा तपाईँ सल्भ गर्नुभएको छ। एन्सर के आउने रहेछ, एक्सको पावर फाइभ ईको पावर बाहिर हुन्छ, एक्सको पावर फाइभ माइनस फाइभ एक्स पावर फोर, त्यसपछि ट्वेन्टी एक्स क्युब माइनस सिक्सटी एक्स स्क्वायर, त्यसपछि माइनस प्लस वान ट्वेन्टी एक्स अनि माइनस वान ट्वेन्टी प्लस सी, द्याट्स योर एन्सर। तपाईँले इन्टिग्रेसन बाई पार्ट्सको मेथड लाएर गर्नु सक्नुहुन्छ, गर्नुहोला सेम एन्सर आउँछ है त। म अर्को क्वेसन पनि लिँदैछु र अघिको क्वेसन मैले सुरुमै राखेको थिएँ, यसको एन्सर पनि लेखेर देखाउने छु। सो अब ट्रिक बुझिसक्नुभएको छ, के लेख्ने त ईको पावर एक्स लेख्ने बाहिर, एक्सको पावर फोर छ एक्सको पावर फोर लेख्नुहोस्, पावर घटाउँदै जानुहोस्, यहाँ प्लस छ माइनस लेख्नुहोस् एक्सको पावर थ्री लेख्नुहोस्, फेरि के गर्नुहोस् यहाँ माइनस लेख्नुभयो प्लस लेख्नुहोस् एक्सको पावर अब के लेख्नुहोस् यहाँ टू लेख्नुहोस्, अब यहाँ प्लस भइसक्यो माइनस लेख्नुहोस् एक्सको पावर कति लेख्नुहोस् वान लेख्नुहोस्, फेरि अब लास्टमा के गर्नुहोस् यहाँ माइनस छ भने प्लस लेख्नुहोस्, अब स्पेस छोड्नुहोस् र प्लस सी लेखिदिनुहोस्। सक्यो एन्सर आइसक्यो, अब भन्नुहोला यो कन्स्टेन्ट के लेख्ने भनेपछि यहाँ पहिला फोरलाई यहाँ कपी गर्नुहोस्, फोर र थ्री मल्टिप्लाई गर्नु सकिदिनुहोस्, फोर थ्री जा फोर इन्टु थ्री गरेर लेख्नुहोस् है, फोर इन्टु थ्री कति भयो त टुवेल्भ, अब यो यो दुइटा मल्टिप्लाई गरिदिनुहोस्, बुझाउन टाइम लागिरहेको छ है, टुवेल्भ इन्टु टू कति हुन्छ ट्वेन्टी फोर लेखिदिनुहोस्, यो फेरि इन्टु गरिदिनुहोस् ट्वेन्टी फोर इन्टु वान कति हुन्छ ट्वेन्टी फोर, द्याट्स योर एन्सर। विदिन सेकेन्ड तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ, अमेजिङ ट्रिक छ कि छैन। सो एन्सर कति आयो, ई पावर एक्स, एक्सको पावर फोर माइनस फोर एक्स क्युब, त्यसपछि टुवेल्भ एक्स स्क्वायर माइनस ट्वेन्टी फोर एक्स प्लस ट्वेन्टी फोर प्लस सी इज योर एन्सर। विदिन सेकेन्डमा हो, विदिन सेकेन्डमा सल्भ गर्न सक्नुहुन्छ, मैले त्यो ट्रिक सिकाएको छु। सो होप आजको यो ट्रिक यहाँहरूलाई मन पऱ्यो होला, एकदम रमाइलो लाग्यो होला, मलाई विश्वास छ यो भिडियो मन परेको छ भने साथीलाई सेयर गर्नुहोला, साथीकोमा पनि पठाइदिनुहोला, र पक्कै पनि कस्तो लाग्यो आजको ट्रिक है कमेन्टमा लेख्नुहोला। थ्याङ्क यू सो मच, गड ब्लेस यू, थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।
I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.